72 बारको दशाह मोगक विपස්සना ध्यान शिविर आज कति दिन भयो? आज 7 दिन भयो। अब धेरै दिन पनि बाँकी रहेको छैन र यतिखेर 7औं दिनको बेलुकाको देशना समय भइरहेको छ। देशना गर्नुभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरौं। सुभाष पाण्डे परिवार पैसोबाट 1000, मातापितालाई उद्देश्य राखी टीकाराम आचार्य पाम्पी 5 माइलबाट 10,000, वेदुराम गायत्री प्याकुरेल परिवार लेहुबाट 2000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी सन्त बहादुर सानु रसाइली परिवार लेहुबाट 5000, माताजी भट्टराई लेहुबाट फूलको लागि 2000, शिविरको लागि 3000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी आइतराज निरु सुब्बा परिवार लेहुबाट 2000, धनी बुढाथोकी परिवार शिविनतायाबाट फूलको लागि 5000, नरबहादुर बिन्द्या खड्का काण्डबाट 10,000, भोजबहादुर उमादेवी खुलाल परिवार लेहुबाट 5000, मनदीप लक्ष्मी थापा परिवार लेहुबाट 2000, दानबहादुर कटवाल आउँतयाबाट दूधको लागि 5000, दीपा कुमारी साथै नुमाका सहपाठीहरूबाट 1 दिनको दूध दान, गिरिबहादुर बस्नेत येबुबाट औषधिको लागि 1000, चन्द्रलाल लीलावती भट्टराई परिवार लेहुबाट पानीको लागि 2000, सागर प्रधान तफामेमबाट 5000 र साथै अक्षय कोषलाई दान गर्नुभएको छ। मातापितालाई प्रमुख राखी मोना बोहरा किस्कोबाट 3000, निमा कला भूषाल आउँतायाबाट 3000 भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र आज 72 बारको दशाह मोगक विपස්සना ध्यान शिविर आज 7 दिन भइसक्यो। उपकारी अग्रमहापण्डित मोगक स्यारोको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई लिँदै भदन्त स्यारो लेडी स्यारोको बोधिपक्षीय दिपनीको आधार लिएर अहिले 37 बोधिपक्षीय सम्बन्धित देशना भइरहेको छ र बोधिपक्षीय देशना पनि आज कहाँ पुर्याइएको छ योगीहरू सम्झिनु भएको छ? सम्मपदान चावडा। सम्मपदान चावडामा आखिरीमा अलिकति रहेको छ। हुन त अगाडिपट्टि योगीहरूले राम्रो ध्यान दिएर सुन्नुभयो भने पछि त छोटकरीमै लाँदा पनि हुन्छ। अहिले सम्मपदान भनेको कस्तो बुझ्नुभयो अरे? राम्रो प्रकारले सफलमा पुर्याउने स्वभावलाई सम्मपदान भनिन्छ। र पधान भूषम दहति वहति ति पधानम सम्मत एव पधानम सम्मपधानम भनेर त्यसलाई त्यस प्रकारले विग्रह गरिएको छ। भूषम अति तीव्र गतिले, वहति पुर्याउँछ, सफलमा पुर्याउँछ भन्नाले त्यसलाई पधान भनिन्छ। सम्मत एव पधानम, सम्मत राम्रो प्रकारले नै अति तीव्र गतिले पुर्याउने भएको हुनाले नै सम्मपधान। र 4 प्रकारका सम्मपधानमा अकुशलका 2 प्रकारका त हिजो मसिनै गरी
भनिसक्यो। कुशलका दुई प्रकारका चाहिँ संक्षिप्तमा मात्रै भएको छ, त्यसलाई अलिकति मसिनी आउन बाँकी रहेको छ। र कुशलका दुई प्रकारकामा पनि योगीहरूले छोटकरीमै बुझ्न पर्दाखेरि एउटा उपन्न र एउटा अनुपन्न, यिनी दुईटालाई चाहिँ छोटकरीमा बुझिराख्नु होला। उपन्न कुशल, अनुपन्न कुशल। अहिले जो अनुपन्न कुशललाई तपाईँ हामीले उपादाय वायमु, अनुपन्न नभइएको कुशललाई कुशल हुनको लागि प्रयास गर्नु। यहाँ गरिसकेको या पहिला पहिला भइसकेका कुशललाई तपाईँ हामीले कसो गर्नु अरे, बलियो पक्को हुनको लागि, नियम हुनको लागि आचरण गर्नु भनेर हिजो ती दुईटा भनिँदै थियो। र अकुशल सम्बन्धका चाहिँ भइसकेका अकुशललाई निभाउन प्रयास गर्नु, नभएका अब अगाडि नगरेका अकुशल उपरान्त नगर्नको लागि प्रयास गर्नु। अहिले यो जन्मभरि पनि या आउने कुनै जन्ममा पनि ती अकुशल नगर्न प्रयास गर्नु। कुशल नभएका कुशलहरूलाई आफूले उत्पत्ति हुने गरी कोसिस गर्नु, गरिसकेका कुशललाई नियम हुने गरी, बलियो पक्को हुने गरी आफूले आचरण गर्नु। र कुशलमा तपाईँ हामीमा नभएको कुशल खोज्ने हो भने, नभएको कुशल पृथक जन्ममा के चाहिँ कुशल भएको छैन भन्दा लोकोत्तर कुशल भएको छैन, लोकोत्तर कुशल भएको छैन। लोकोत्तर कुशल भएको छैन भने लोकोत्तर कुशल हुने गरी प्रयास गर्नु। यदि अहिले यो जन्ममा शील पालन नगरेका व्यक्ति हो भने त्यो पनि अब यो जन्म अनुसारले अनुपन्न कुशल। यदि शील पालन भएका व्यक्तिहरूमा उपन्न कुशल भएछ। यो जन्ममा समाधि नभएका व्यक्तिहरूमा समाधि अनुपन्न कुशल, समाधि भएका व्यक्तिहरूमा उपन्न कुशल। बुझ्नुभयो नि? अनि यो जन्म मात्र नहेरिकन अनमतको संसारबाट हेर्ने हो भने, फेरि अनमतको संसारबाट हेर्ने हो भने शील पालन नगरेको, शील नभएको भन्ने छैन। हामी अनमतको संसारमा कुनै कुनै भवमा शीललाई राम्रो पवित्र हिसाबले पालन गरेका पनि थियौं। समाधि पनि लौकिक समाधिहरू तपाईँ हामी प्रथम ध्यान, द्वितीय ध्यान, ध्यान प्राप्तिहरू पनि हामीले आचरण गरिसकेका हौं। समाधि भने अनमतको संसारबाट हेर्ने भने किन आचरण गरिसकेका हौं समाधि भन्दाखेरि हामी ब्रह्मलोक नपुगेका प्राणी छैनन् भन्नुभएको छ भगवानले। ब्रह्मलोक नपुगेका प्राणी छैनन्। एकपाली कल्प प्रलयमा एकपाल त पुगेका हुन्छन्। यहाँ आचरण गरेर अरू अरू समयमा पनि आचरण गरेर अब धेरैचोटि पुगेका पनि हुन्छन्। र ब्रह्मलोक पुग्नको लागि समाधि सफल प्राप्तिसम्म आचरण गरे बल्ल पुगिन्छ। पर समाधि सफल प्राप्तिसम्म तपाईँ हामी अनवतको संसारबाट हेर्ने भने त समाधि सफल प्राप्ति गरे आचरण गरेका कुशलहरू त थिए। पहिला पहिलाका थिए कि थिएनन्? पहिला पहिला तपाईँ हामीले पालन गरेका शील कुशलहरू पनि थिए, समाधि कुशलहरू पनि थिए। र त्यस कारणले अनमतको संसारबाट हेर्ने भने शील समाधि चाहिँ हाम्रो लागि उपन्न कुशल हो। के हो? उपन्न कुशल हो। तर जुन लोकोत्तरको चाहिँ पृथक जन्म आर्यमा हुने चाहिँ आर्यमा हुने समाधि छैन। आर्यमा हुने समाधि लोकोत्तर समाधि छैन, लोकोत्तर शील छैन, आर्यशील छैन पृथक जन्ममा चाहिँ। अनि प्रज्ञामा हेर्ने हो भने पनि लौकिक ज्ञान तपाईँ हामीमा पहिला पहिला अनमतको संसारबाट हेर्ने भने त लौकिक ज्ञान कति प्रकारका थिए। अनि
कोही कोही भगवानको शासन भेटेर तपाईँ हामीले खण्ड परमार्थ यो नाम रूपहरूलाई देखिएका कुशलहरू छन् भने पनि यो पनि लौकिक कुशल हो। यो पनि के कुशल हो? लौकिक कुशल हो। विशुद्धि मार्गबाट हेर्ने भनेदेखि अहिले अब दिट्ठी विशुद्धि, कंखा वितरण विशुद्धि, समाधि मार्ग, ध्यान मार्ग, प्रज्ञा मार्गमा आउने दिट्ठी विशुद्धि, कंखा वितरण विशुद्धि, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि, यहाँसम्म चाहिँ लौकिक प्रज्ञा हो। यहाँसम्म चाहिँ के हो? लौकिक प्रज्ञा। लोकोत्तर ज्ञान दर्शन विशुद्धि चाहिँ त्यो चाहिँ आर्यको प्रज्ञा हो। त्यो चाहिँ के हो? त्यो चाहिँ लोकोत्तर ज्ञान हो। यता लोक ज्ञान भनेको नामरूप खण्ड नै हो, अनित्य भएको हुनाले यो अरू हो कि लोक हो? लोक हो। र अहिले अब यी सम्पूर्ण कुशलहरू जब लोकोत्तर कुशलमा पुग्दाखेरि बल्ल नियम भइदिन्छ। शीलको पनि नियम भइदिन्छ, समाधिको पनि नियम भइदिन्छ, प्रज्ञाको पनि नियम भइदिन्छ। लोकोत्तरमा नपुगुन्जेलसम्म नियम भएको हुन्न, ऊ अनियम नै रहन्छ। योगीहरू बुझ्नु भएको छ नि? हिजो अस्तिदेखिबाट देशना गर्दै आएको तपाईँहरूलाई बुझ्न अप्ठ्यारो जस्तो भएछ कि बुझ्नु भएको छ? बुझ्नुहोस् है। र यो ठाउँमा बुझ्नुभयो भने अगाडि बुझ्नलाई धेरै कुरा तपाईँहरूलाई सुविधा हुन्छ। र अहिले विशेष गरी अहिले यहाँ ध्यान शिविरमा तपाईँ हामी पहिलो श्रेणी श्रोतपन्न, दोस्रो श्रेणी सकृतगामी, तेस्रो श्रेणी अनागामी, चौथो श्रेणी अरहन्त कर्मैले जानी हो। र पहिलो आर्य चाहिँ श्रोतपन्न आर्य हो, दोस्रोमा सकृतगामी, तेस्रोमा अनागामी, चौथोमा अरहन्त भन्दा 4 मार्ग ज्ञान, 4 फल ज्ञान। अनि पहिलो आर्य ज्ञानमा श्रोतपन्न ज्ञानले के काम गर्छ त भन्दा दृष्टि र विचिकित्सालाई टकटुके निभाइदिन्छ। दृष्टि र विचिकित्सालाई सबै निभाइदिन्छ श्रोतपन्न ज्ञानले। के ज्ञानले? श्रोतपन्न ज्ञानले दृष्टि र विचिकित्सा सबै निभाइदिन्छ। भने जति भएका अकुशलहरू केमा आधारित छन् अरे? दृष्टिमा। केमा आधारित छन्? दृष्टि छ भने विचिकित्सा छँदैछ। दृष्टि र विचिकित्सा यिनी एउटो छ भने अर्को छँदैछ, एउटो हट्यो भने अर्को पनि हट्छ। र जति पहिला पहिला गरिसकेका अकुशलहरू पनि दृष्टिमा आधारित छन्। फल दिनलाई दृष्टिको आधार पाए बल्ल फल दिने हुन्, प्रतिसन्धि फल। बुझ्नुभयो नि? अगाडि अब उपरान्तको समयमा हुने कर्म पनि, अपायमा फल दिने कर्म पनि दृष्टिको आधारबाट मात्रै हुन्छ। दृष्टि छैन भने अपायमा फल दिने कर्म हुँदैनन्। भन्दाखेरि एउटा दृष्टि हटाइदिँदाखेरि पहिलाका पाप पनि सबै काटिन्छन्, नयाँ फेरि अब अपाय दुर्गतिमा फल दिने पाप पनि हुँदैन। भन्दाखेरि तपाईँ हामीलाई सर्वप्रथम यो दृष्टिलाई हटाउन जरुरत छ कि छैन? सर्वप्रथम यो दृष्टिलाई हटाउन विशेष जरुरत छ। त्यसो हुँदाखेरि यो दृष्टिलाई हटाउनको बारेमा म अलिकति यसलाई भन्दै जान्छु। र हुन त अघि भने श्रोतपन्न, सकृतगामी, अनागाम, अरहन्त अब 4 श्रेणी भए तापनि अहिले विशेष योगीहरूलाई अब श्रोतपन्न नभइकन सकृतगामी हुन सकिँदैन, सकृतगामी नभइकन अनागामी हुन सकिँदैन, अनागामी नभइकन अरहन्त हुन सकिँदैन भने पहिलो श्रेणी नै श्रोतपन्नको श्रेणी हुँदाखेरि श्रोतपन्नको श्रेणीलाई नै विशेषता दिँदै मैले देशना गर्दै जान्छु र यो दृष्टिलाई विशेषता दिएर गएको। बुझ्नुभयो नि? र अब कुशलपट्टिबाट हेरौँ। कुशलपट्टिबाट हेर्दाखेरि तपाईँ हामीमा शीलको कुशल पुण्यहरू अनमतको संसारबाट हेर्ने भनेदेखि कति पालन गरियो। समाधि पनि तपाईँ हामीमा कति आचरण भएको छ पहिला पहिलादेखिका।
तर ती पनि के भइदियो भन्दा नियम भएन, अनियम हुँदाखेरि क्षणिकको मात्रै भयो। अहिले सिल पालन छ, पछि फेरि बिग्रिन्छ कि बिग्रिन्न? यहाँ एक जन्मभरि सिल राम्रो पालन भयो भने अर्को जन्ममा त बिग्रिन सक्छ। एक जन्मभरि समाधि राम्रो भयो भने र अर्को जन्म ब्रह्मलोकबाट फेरि घुम्दै घुम्दै मनुष्यलोकमा आयो भने फेरि बिग्रिन्छ कि बिग्रिन्न? बिग्रिन्छ। सिल समाधि बिग्रिन्छ। अहिले लोक भनेको नै जन्म मृत्यु हुने ठाउँलाई लोक भनिन्छ। जुन ठाउँमा जन्म पनि छैन, जुन ठाउँमा मर्न पर्ने छैन, त्यसलाई लोक भन्दैन, त्यसलाई लोकोत्तर भनिन्छ। लोकोत्तर भनिन्छ। त्यसैलाई नै निर्वाण भनिन्छ। मुक्ति भन्ने शब्द पनि त्यही नै हो। मोक्ष भन्ने शब्द पनि त्यही एउटै हो। बुझ्नुभयो नि? मुक्ति भनेको पनि के हो? यो जन्म मृत्युबाट मुक्ति भयो। लोकोत्तर भनेको पनि यो जन्म मृत्यु संसारबाट पार भयो। निर्वाण भनेको पनि जन्म मृत्यु यो दुःख सबै निभ्यो। शब्द धेरै प्रकारले आफूले भने तापनि त्यसको सही अर्थ के हो भन्दा दुःख सम्पूर्ण निभ्नु। बुझ्नुभयो नि? दुःख सम्पूर्ण निभ्नु। र अहिले अब तपाईँ हामी सही प्रकारको मुक्तिमा जानु छ, सही प्रकारको निर्वाणमा जानु छ भने प्रथम श्रोतपन्न श्रेणीबाट नै चढ्दै जानुपर्छ। कहाँबाट चढ्दै जानुपर्छ? श्रोतपन्नको श्रेणीबाट नै चढ्दै जानुपर्छ। अनि श्रोतपन्नको श्रेणीलाई पहिले सुरुक बाधा पार्ने यो दृष्टि हो। पहिले सुरुक बाधा पार्ने यो दृष्टि हो। यो दृष्टि छ भनेदेखि तपाईँ हामी जुन लोकमा गए पनि अपायमा फल दिने बिउ त सँगै गएकै हुन्छ। यदि यहाँबाट कुशल पुण्य गरेर पुण्यको प्रभावले देवलोक पुग्यो, देवलोकमा पनि अब देवताको शरीर भने तापनि उहाँ पनि निचोटमा हेर्दाखेरि त नाम र रूप मात्रै त हो। नाम र रूप भन्दा बढ्ता छैन। त्यही शरीरको आकार, शरीर बन्ने मात्रै अलिअलि फरक भएको मात्रै हो। तर नाम र रूपबाट हेर्ने भने त एउटै नै हो, एकै हो। अनि देवलोकमा भए पनि देवताको नाम रूपमा पनि मिथ्या दृष्टि हटेको छैन भने चार अपायमा फल दिने पहिलाका कर्महरू कति छन्, ती कर्म सँगसँगै त्यही नामरूपको लहरमा चलिरहेको हुन्छ। यदि समाधि प्राप्ति भएर ब्रह्मलोक पुगे तापनि मिथ्या दृष्टि सँगै गएको छ। मिथ्या दृष्टि सँगै गएकोले हुँदाखेरि ब्रह्मलोकको नामरूपमा पनि चार अपायमा फल दिने कर्महरूको लहर चलिरहेको छ। तर ब्रह्मलोकको गति सम्पत्तिले अपायमा फल दिनलाई रोकिरहेको छ। ब्रह्मलोकमा हुन्जेल जब उहाँको आयु सकियो भनेपछि, ब्रह्मलोकको आयु सकिएपछि फेरि ब्रह्मलोकबाट मनुष्यलोक आउन सकिन्छ। ब्रह्मलोकबाट सिधै अपाय नरक त जाँदैनन्, किन ब्रह्मलोकमा मनुष्यलोकमा जस्तो अकुशल गर्ने छैन। छ त? ब्रह्मलोकमा मनुष्यलोकमा जस्तो अकुशल गर्ने छैन। पानातिपाता गर्ने पनि छैन। अध्ययन नादाना चोरी गर्ने पनि उहाँ अब चोरेर पनि हुन्न नि त। हुन्छ त? सबै आफ्नो कर्मले मिलेको फल हो। कर्मले मिलेको फल अरूले चोरेर चोरिन्छ त? यही मनुष्यलोकमा त आफ्नो कर्मले मिलेको सम्पत्ति हो भने कसैले चोर्न सक्दैन। भन्नुभयो नि? आफ्नो कर्मले मिलेको सम्पत्ति हो भने कसैले चोर्न सक्दैन। उही पहिलाको आफूले अरूको चोरेर आफूले पुण्य गरिएको थियो भने चाहिँ हो, त्यो अरूको चोरेको कर्मले फेरि फल दियो भने चाहिँ फेरि त्यो सजिलै चोरिन्छ। जस्तै सुरक्षा राखे पनि आफ्नो कर्मले दिएको फल हो भने चाहिँ कसैले चोरेर हुँदैन। हाम्रा ज्योतिक महाजनलाई हेरौँ न। ज्योतिक महाजन सुन्नुभएको छ नि? ज्योतिक महाजन राजगृहमा सटिका त थिए भने त्यो ज्योतिक महाजनको सम्पत्ति देख्दाखेरि राजा अजातशत्रु त्यसै भित्रबाट उनलाई आगोले पोले जस्तो भएको छ, जलेको छ। किन जलेको छ भन्दा राजा अब एउटा सिङ्गै मगध प्रदेशका राजा हुन्। ती ज्योतिक महाजन त आफ्नो देशका एउटा प्रजा हुन्।
राजाको भन्दा आफ्नो प्रजाको सम्पत्ति अझ धेरै छ। राजासँग भन्दा ती ज्योतिक महाजनसँग अझ धेरै छ सम्पत्ति। राजाले खान नपाउने आहार उनले खान पाएका छन्, ज्योतिक महाजनले। राजा बस्न नसक्ने महलमा उनी बस्न पाएछन्, ज्योतिक महाजन। अनि एक राजालाई म यो देशको राजा भएर पनि मेरो भन्दा पनि अझ रजाई पाउनु भन्दाखेरि भित्रबाट के हुन्छ होला? जलाउँछ कि जलाउँदैन? जलाउँछ डाँडा हारिसले। अब त्यो राजा र त्यो ज्योतिक महाजनको त्यो धेरै सम्पत्ति देखेर जलाउँदा परे राख्दिनुहोस्। यहाँ अब उपासक उपासिकाहरूमा यही काम गर्दाखेरि त आफ्नै आफन्तीमा आफ्नै छिमेकीमा आफ्नो भन्दा उसको राम्रो भयो भने त कति जल्ने हुन्छन् कि हुन्नन्? हुन्छन्। आफ्नो भन्दा उसको राम्रो भयो, उसको कमाई राम्रो भएको छ भने पर छेउबाट जलिरहेका हुन्छन्। आफूलाई पनि तपाईहरुलाई जलाउँछ कि जलाउँदैन? जलाउँछ। अर्काको भाग्यले आफूलाई आएर जलाइरहेको छ। उलाई कमाई भइरहेको छ भने आफूलाई त ती ज्योतिक महाजनको सम्पत्ति सबै लुट्छु। नभए एक दिन यिनले यो सम्पत्तिले सेना जुटायो भने, सिपाही किनेर यिनले युद्ध गर्यो भने राजगृह सबै फेरि यिनले लिन सक्छन्, यिनी राजा हुन सक्छन्। किन भन्दा राजा भन्दा प्रजामा अझ ठूला धनी निस्क्यो भने तिनको सम्पत्तिले जति पनि सिपाही किन्न सक्छन्। सिपाही किनेर चाहिँ हमला गर्यो भने मेरो यो राज्य पनि उनको हातमा पुग्छ। राजालाई त्यो चिन्ता पनि भयो, फेरि राज्य हरिन्छ भन्ने। अनि ज्योतिक महाजनको सम्पत्ति सबै गएर लुट्छु। राजाको मनमा सम्पत्ति लुट्छु, यिनलाई ठिक्क सम्पत्ति भए भयो त। अब यिनका कति पुस्ता खाएर पनि त कहिले नसकिने सम्पत्ति छ भन्दाखेरि यिनलाई ठिक्क यिनको एक दुई चार पुस्तासम्म बसी बसी केही नगरी खान पुगे भयो त यिनलाई भनेर सबै सम्पत्ति लुट्छु भनेर राजा सिपाही लिएर पुरा ठूलो सेना लिएर गए सम्पत्ति लुट्न। त्यही बेलामा महाजन वैलोन बिहारमा भगवानसँग हुनुहुन्थ्यो, भगवानसँग पुग्नु भएको थियो। अनि ती ज्योतिक महाजन घरमा नभएको बेलामा सम्पत्ति लुट्न भनेर ठूलो सेना लिएर गए। जब त्यो ज्योतिक महाजनको घरको छेउछाउ पुग्दाखेरि त त्यो घरका वरिपरि त्यहाँ सबैतिर हेर्दाखेरि त पुरा तगडा तगडा सिपाही आफ्ना भन्दा पनि अझ ठूलो फौज देखे राजा अजाशत्रुले। अनि तिनका हतियार हेर्दाखेरि पुरा आँखा नै बिजाउन थाले, त्यति टल्किने हतियार। आफ्ना हतियार त हराउने रहेछन्। अनि त्यहाँबाट ती ठूलो फौज देखेर राजा आत्ते, म यो ठाउँमा युद्ध गरे भने त एकैछिनमै मेरा सेना सबै नासिन्छन्। यिनका अगाडि त मेरा सेनाको केही लाग्दैन। साँच्चै नै यिनले त सेना भित्रभित्र जम्मा गरी पो राखेका रहेछन्। राजा आत्ते, अब मेरो राज्य हरण हुने भयो भनेर आत्तिँदै बिहार पुगे। अब उनी पनि शरणगामी भइसके थिए। शरणगामी भए पनि भित्र त्यो डाँड आरिस त शरणगामीले सक्दैन नि हटाउन। सक्छ त? सक्दैन नि। भगवानलाई मानेको, धर्मलाई मान्यता दिएको भिन्दै हो, क्लेश भिन्दै हो। जबसम्म मार्ग ज्ञान फल ज्ञानले हटाइन तबसम्म हट्छ त? अनि हतनपत बिहार पुग्दाखेरि त ती महाजन बिहारमै छन् फेरि। अनि ती महाजन बिहारमा देख्दाखेरि राजा झसङ्गै भए। ए अघि त्यत्रा सेना लिएर चाहिँ मलाई आक्रमण गर्न तयार भएको थियो, अहिले म त्यहाँ निस्किने बित्तिकै हतनपत बिहार पहिले आइसकेछ अरे। राजाले राजा भन्दा पहिले आइपुगेको उनलाई थाहा नै छैन। अनि राजालाई त्यो मनमा भयो, मनमै त्यसलाई पचाउन सकेनन् राजाले। मनमा खेल्दै थियो, खेलुन्जेल त परिउठान भइरहेको छ। अनि पचाउन नसकेर अनि मुखबाट निस्क्यो। निस्केको चाहिँ हुइती कम, हे ज्योतिक, मैले तिमीलाई विचार गर्दैछु। अहिले त तिमीले त भित्रभित्र सबै सेना जुटाएर सम्पूर्ण यो मगध प्रदेशको राजा बन्नलाई इच्छा गरेका छौ। तिमी
घरमा त्यत्रो सेना जुटाएर मलाई हमला गर्न ठिक्क परेर आफू चाहिँ यहाँ आएर बसेछौ। राजाले झसङ्गै भए, मेरा त एउटै सिपाही पनि छैनन्, सेना त छैनन् मेरा। अनि राजाले किन त्यस्तो देख्नु भएछ, म त अघि नैदेखि यहाँ बिहारमा आएको थिएँ। अनि ज्योतिक महाजनले विचार गर्नुभयो, राजा पक्का पनि मेरो सम्पत्ति लुट्न भएर जानुभएको थियो होला, उनको मनमा भयो। किन ज्योतिक महाजनलाई आफ्नो कर्मको प्रभावले यस्तो भएको भन्ने त थाहा छ नि। अनि ज्योतिक महाजनले सोध्नुभयो, महाराज म त अघि नैदेखि यही थिएँ, धेरै बेर भयो, म त अझ ठग्नुहुन्छ मलाई। राजाले, अच्छा महाराज तपाईँ मेरो सम्पत्ति लुट्न भनेर जानुभएको थियो भनेर सोध्नुभयो। उहाँले सिधै सोध्नुभयो। अनि सिधै सोद्धा राजाले पनि सिधै नै भने, म लुट्न गएको थिएँ। अब झुटा बोलौँ भने बिहार आइपुगेका छन्। भगवानले त अब झुटा त सबै थाहा पाउनुहुन्छ। अनि फेरि भगवानमाथि श्रद्धामा पनि अब पृथक जन्ममा यतद अग्र हुन् नि त त्यो अजातशत्रु, त्यति ठुलो श्रद्धा हो भगवानमाथि चाहिँ। अनि मेरो सम्पत्ति लुट्न भनेर जानुभएको थियो भन्दाखेरि म लुट्न गएको थिएँ। राजाले पनि सिधै भने, महाराज किन लुट्न पर्यो, मागे भइहाल्छ नि तपाईँलाई चाहिएको। अब मागे अनुसारले तिमीले थोरै दिन्छौ होला, मैले धेरै लिनलाई लुट्न गएको। राजाले पनि सिधै भने। अब त्यहाँ ढाँट्ने कुरा आएन, आयो त आएन। अनि उहाँले पनि भन्नुभयो, महाराज तपाईले त्यसरी मेरो सम्पत्ति लुटेर लान सक्नुहुन्न। लुटेर लानको लागि तपाईलाई मैले नदिउन्जेलसम्म मेरो एउटा पनि तपाईले लिएर जान पाउनुहुन्न, सक्नुहुन्न। ज्योतिक महाजनले। अनि राजा झन झसङ्गे भए, ए बाबरे यो कस्तो खाले मान्छे हो। आज एक राजाले चाह्यो भने देशले जे पनि दिनुपर्छ। आज यी व्यक्तिले यस्ता कुरा गर्ने भनेर, हे ज्योतिक महाजन तिमीले के कुरा गर्छौ, यो मगध प्रदेश यो देशै सरकारको होइन त राजाको होइन हो, अनि तिम्रो सम्पत्ति के मैले इच्छा लागेको लान सक्दिन। राजाले, सक्नुहुन्न महाराज, देश तपाईको हो, मेरो कर्मले मिलेको सम्पत्ति तपाईको होइन, त्यो मेरो सम्पत्ति हो। जबसम्म मैले लैजानुस् भनेर दिन्न तबसम्म तपाईले एउटा केही पनि लान पाउनुहुन्न, केही पनि लान सक्नुहुन्न। यदि तपाईलाई विश्वास लाग्दैन भने उनका हातमा सुन र मडी लगाएका, जस्तै हिजो आजको यहाँ मगौका पत्थरले ठक्क वरिपरिबाट घेरा मारेको औँठी हाताभरि छन्, औँलाभरि छन्, मैले हजुरलाई दिन्न। यदि हजुरले चाहनुहुन्छ भने लान, यदि सक्नुहुन्छ भने जतिवटा फुकालेर लान सक्नुहुन्छ लैजानुस्, तर मैले तपाईलाई दिन्न। लानुहुन्छ भने बल जफत लैजानुस्। हात दिए यसरी। अनि यति नाथे फुकाल्न किन सकिन्न राजाको मन। अजातशत्रु 18 फिट जति उफ्रिन सक्थे अरे ताकत। अनि जब यसरी दिँदाखेरि ताने, अब औँठी सजिलै आउँछ भनेर, अनि राजाले तान्छन् आउँदैन, फेरि तान्छन् आउँदैन, अनि कति गर्दा गर्दै औँठी नआउँदाखेरि बसेको ठाउँबाट उठे। अब उठेर बल गरे राजाले, उठेर अनेक प्रकारले बल गर्छन्। राजा पसिना भए, एउटा औँठी पनि निकाल्न सक्दैनन्। अनि एउटा भएन र अर्को बल गर्छन्, त्यसलाई पनि भएन, अर्कोलाई बल गर्छन्, त्यसलाई पनि भएन। सम्पूर्ण औँलालाई राजाले बल गरे, राजा पसिना भए, राजाको केही सिपै लागेन। त्यति तगडा राजाले ज्योतिक महाजनको एउटा औँठी पनि फुकाल्न सकेनन्। अनि ज्योतिक महाजनले, महाराज हजुरलाई धेरै परिश्रम भयो, हजुरलाई मैले यति प्रमाण दिन हो कि मैले नदिकिन हजुरले लिन सक्नुहुन्न, किन यो मैले अहिले 55को परिश्रमले मलाई मिलेको होइन, मैले पहिला गरेको पुण्य, मेरो पुण्य पारमीले, मैले गरेको दानले। पहिलाका भगवानको पालामा उनले एउटा बिहार दान गरेर, अनि बिहारमा धर्म सुन्न बोलाउँदाखेरि मान्छे आउने कम्ती हुन्छन् भनेर
मान्छे धेरै आउनको लागि। अब त्यतिखेर पनि कट्टरवादीहरू छन् नि त, अब त्यहाँ नजाऊ है, जान हुन्न है भनेर, बिहार नजाऊ भनेर रोक्ने थिए नि त, थिए कि थिएनन्? थिए। त्यहाँ गए जति त सबै त्यतै लाग्छन् नि। फेरि त्यहाँ नजाऊ है, त्यहाँ गयो भने आफ्नो परम्परा फेरि छोड्न थालौला, परम्परा छोड्न भन्छन्, के भन्छन् भन्दै आरोप लगाउँदै त्यहाँ नजाऊ। त्यति भन्दा पनि रोक्न सकेनन् भने तिमीलाई पानी बन्द गर्छौं। त्यतिखेर त पानी बन्द त थिएन होला के, यो त थप्प भनेको। त्यतिखेर त पानी बन्द भन्ने त थिएन होला। र अनि ती ज्योतिक महाजनले त्यतिखेरको भवमा उहाँका दाजुभाइको सम्पत्ति दाजु चाहिँ भिक्षु भए, अरहन्त भइसके, सम्पत्ति सबै भाइको भयो। अनि बिहार दान गरेर आँगनदेखिबाट मडी ओछ्याएका सुनहरू मडीहरू ओछ्याएर बिहारसम्म, अनि भगवानलाई अर्पण गरिसकेर भगवानको अब देशना हुन्छ, सुन्न आउनेलाई मैले मडी दिन्छु आँगनका। त्यसरी गरेका हुन् नि त। पहिला त्यो मडी आँगन भरि टप्पै देख्दाखेरि भगवानले सबैलाई अब प्रष्ट हुनको लागि, भगवानलाई त थाहा छ यिनको उद्देश्य यही हो भन्ने, सबैलाई प्रष्ट हुनको लागि अब भगवानले उनकै मुखबाट सुनाइदिनको लागि भगवान त्यहाँ टेक्नु भएन। जब त्यो फाटकनेर पुगेर त्यो मडी ओछ्याएको ठाउँमा चाहिँ भगवान टेक्नु भएन, यत्तिकै उम्मिनुहुन्छ। अनि यत्तिकै उम्मिनुहुन्छ, पाल्नुहोस् भगवान, हजुरलाई अब यो बिहार सम्पूर्ण म दान गर्नलाई हो, पाल्दिनुहोस् भगवान भन्दा भगवान यत्तिकै उम्मिनुहुन्छ। अनि ती महाजनका दाजुको पनि हो नि सम्पत्ति त, दाजुले सबै भाइलाई दिएर चिवर लाएर अरहन्त भयो। अनि ती महाजनका दाजु छेउमा थिए। अनि भगवानले उनलाई हेर्नुहुन्छ, उनलाई हेर्ने बित्तिकै उनले बुझ्यो भगवानले यो कारणले मलाई हेर्नुभयो भनेर। अनि गएर आफ्ना भाइलाई भन्नुहुन्छ, भाइ अब आँगन भरि यस्तरी मडीहरू सुनहरू सप्तरत्नहरू फिंजाएर राखेछस्, अब यसरी आँगन भरि फिंजारेको यो हेरचाह गर्ने जिम्मा त भगवानलाई सुम्पेर त हुँदैन नि भाइ, तैँले त्यसरी दान गरेर उचित छैन दाजु चाहिँले। अनि उत्तिखेरै फेरि घुँडा टेकेर हात जोडेर, भगवान मैले हजुरलाई बिहार मात्रै दान गर्ने हुँ, यिनी आँगनका मडीहरू हजुरलाई दान गरेको होइन मैले। यिनी आँगनका मडीहरू, यो सुनहरू सप्तरत्नहरू यिनी हजुरलाई होइन मैले, सिर्फ बिहार मात्रै हो, बिहार मात्रै लिदिनुहोस्, यहाँबाट शासन गरिदिनुहोस्, यसको जिम्मेवारी चाहिँ सबै मैले नै लिन्छु। यिनी हराउने के हुने जेसुकै भए पनि यो जिम्मेवारी मेरो हो। त्यसरी जिम्मेवारी लिएर अनि त्यहाँबाट धर्म सुन्न आउने जतिलाई दिन्छु भन्दाखेरि त अब कुचै नजाला, कट्टरवादी हो भन्दै बस्लान्। म त कट्टर हुँ जान्न त्यहाँ भन्ने कोही निस्किन्छन् होला, जानी मडी त लिइहाल्ने, के अरे धर्म त लिए पनि नलिए पनि मडी त लिनिहाल्ने भनेर आउँछन् धेरै प्रकारले। तर अब भगवानले आएका व्यक्तिको आशय अनुशय नै जान्नु भएको हुन्छ, कसले कुन देशनाले बुझ्छ भनेर। त्यही अनुसारले धर्म देशना गर्दाखेरि त धेरैले बुझ्न पाए। त्यसो गर्दा गर्दै गर्दा एक पाली आँगनमा फिंजारेको रीति आए, फेरि दोस्रो पाली फिंजाएर फेरि धर्म देशना भन्दै बोलाउँदै त्यसो गरेका हुन् नि त। त्यतिखेर त्यो पुण्यले गर्दाखेरि उनी जन्मिँदैखेरि नै त्यो महल एकैटी बनेर आएको, त्यो महल उनको पुण्यले बनेर आएको, सुनको पर्वतै खडा भएको पुण्यले गर्दा। उनले त्यो घरमा लगाएका खाँबा सबै सुनका खाँबा हुन् उनको पुण्यले गर्दा। त्यही पनि देवताहरूले आएर सजाइदिएका भन्ने आउँछ पुण्यले गर्दा। र उनले बिहा गरेकी पत्नी पनि यो पृथ्वीकी होइन, फेरि उता उत्तर द्वीपकी पत्नी, उत्तर द्वीपकी अति कलिलो स्वरूप भइएकीलाई ल्याएका हुन्।
देवताहरूले ल्याइदिएका हुन्। उनीसँग त्यतिखेर ती महाजन हुँदाखेरि महाजनी सँगसँगै पारमी धारण गरेकी उनी उत्तर द्वीपमा गएर जन्म लिएकी थिइन् र अहिले उनको पारमी फेफे भएर देवताले को तागतले ल्याइदिन्छन्। अतुलाकारी अतुलाकारी कति शरीर नरम रहेछ भने दिनको बिम्बिसार राजा जाँदाखेरि राजालाई अब हम्किन पर्छ। राजा जाँदाखेरि यसो पंखा हम्किदिने, अब सेवा गर्नु पर्यो कि परेन? पंखा हम्किन जाँदाखेरि आँखाबाट तप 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 त्यो आँसु चुन्छन्, आँखा पोलेर हुन्छ तिनलाई। अनि बिम्बिसार राजा उनलाई देख्ने बित्तिकै छक्क परे। अनि राजा त श्रोतपन्न हुन् नि, हे ज्योतिक महाजन, मैले तिम्रो कुनै सम्पत्ति माग्न आएको होइन है, मलाई केही पनि चाहिँदैन है। तिम्रो पत्नी हेर त रुन थालिन्। अनि ज्योतिक महाजनले पनि महाराज हजुरले सम्पत्ति किन माग्नु पर्छ र, हजुरलाई दाइजो त म दिइजान्छु नि। अनि यो सम्पत्ति लानुहुन्छ भनेर मेरी पत्नी रोएकी हैनन्। हजुरको शरीरको बाप उनको आँखामा खप्न नसकेर आँसु चोएका हुन् अरे। त्यति नरम शरीर। र ती ज्योतिक महाजन उनको कर्मले बनेको, कर्मले मिलेका सम्पत्ति उनले नदिकिन राजाले पनि लुट्न सक्दैनन्। बुझ्नुभयो नि? अनि यिनी औँठी राजाले एउटो पनि निकाल्न नसक्दाखेरि महाराज म तपाईलाई दिन्छु, यिनी सबै औँठी तपाईलाई दिन्छु भनेर यसो मात्रै गरेका थिए, आफै सरर झर्दिन्छन्। राजाले कति बल गरेर पनि फुकाल्न नसकेका हात यसो गर्दा सबै झर्छन् उनले दिँदाखेरि। अनि त्यहाँ महाराज देख्नुभयो होला नि, मैले नदिउन्जेल चाहिँ तपाईले एउटा सम्पत्ति पनि लान सक्नुहुन्न। अनि ती सिपाही चाहिँ के हुन्छ? राजाले सिपाही छैनन्, एकजना पनि छैनन्। तर मेरो कर्मले गर्दा, मेरो पुण्य को पारमिताले गर्दाखेरि हजुर लुट्न जानुभएको हुँदाखेरि मेरो कर्मको छायाको झलक हजुरले सिपाही जस्तो देख्नु भएको हो। साँच्चैमा केही पनि छैनन्, कोही पनि छैनन्। त्यस्तो हुने रहेछ एउटाको पुण्य। जब पुण्य तेजिलो भएर आयो भने अनि संवेज्ञान धेरै भएर ती ज्योतिक महाजन पनि त्यही बेलामा उनलाई धेरै संवेज्ञान भएकोले गर्दाखेरि न सम्पत्ति भएर सुख, अरू सानातिना चोर डाका त परिराख्दिउँ, राजासम्म पनि लुट्न आउने रहेछन्। भगवानको उपदेश, जुन वृक्षमा फल लटरम्म फलेको छ, राम्रो पाकेको छ, त्यही वृक्षले धेरै झट्टिरो खान्छ। जुन वृक्षमा केही फल नै छैन त्यो वृक्षलाई कसैले पनि झट्टिरो हान्दैनन्। फल पाकेको वृक्षले झट्टिरो खान्छ। जुन वृक्षमा फल पाकेको छ त्यही बुटाका हाँगा पनि भाँचिन्छन् र त्यही बुटालाई धेरैले सताउँछन्, त्यही बुटामाथि चढ्छन्, फल फल्ने बुटामा। र लोकमा न सम्पत्ति भएर सुख, धेरै धन कमाएर पनि सुख भन्ने छैन। आफ्नो सम्पत्तिले कतिलाई डाँड आरिसको आगो उठाइदिइराखेको छ। आफूभन्दा धेरै सम्पत्ति भएको अरूको देख्यो भने आफूलाई पनि आगो उठाइराखेको हुन्छ। भन्दा यो डाँड आरिसले ढाकेको संसार, यो क्लेशले ढाकेको संसारमा यत्तिकै बस्न धिक्कार छ भनेर महाराज अहिले जो हजुरलाई मैले जति औँठी दिए मैले दिए, तर हजुरसँग पनि म कुनै चीज माग्ने इच्छा छ। के माग्नुहुन्छ महाजन भन्दाखेरि मलाई सदाको लागि भगवानको शासनमा प्रवेश भएर प्रवज्या हुनलाई अनुमति दिनुहोस्। प्रवज्या हुनलाई राजासँग अनुमति माग्नुभयो। अब त्यो समयमा राजाहरूले पनि महाजनलाई अब महाजन रत्नको पदवी दिएर राखेका हुन्छ नि, तठेजी यारना भनेर। अनि तिनी महाजनको पद मिलेकालाई चाहिँ राज दरबारमा कतिखेर पनि प्रवेश गर्नको लागि, निस्किनको लागि, पस्नको लागि ढोका हरदमको लागि खुल्ला हुन्छ तिनीहरूलाई। र तिनीहरूलाई अब धेरै अधिकार पनि हुन्छ, राजाले नै धेरै अधिकार दिएका हुन्छन्। अनि राजाको छेउछाउमै बस्न सक्छन्, त्यति अधिकार मिलेको हुन्छ। अनि त्यस्ता महाजन धनी व्यक्ति चाहिँ देशको लागि
काम लाग्ने व्यक्ति हुन्, देशलाई पूरा सहयोग पुर्याउने व्यक्ति हुन् अरे। ठूला महाजन एकजना छन् भने एकजना महाजनले 10,000 जनता 50,000 जनतासम्मलाई काम दिलाउन सक्छन्, भात खिलाउन सक्छन् अरे एउटा महाजनले। एउटा महाजनले एउटा ठूलो कारखाना खोल्दियो भने हजारौं जनताहरूले काम पाए अनि त्यो कामबाट भात खान सुविधा भयो कि भएन? त्यसो हुँदाखेरि देशमा त्यस्ता महाजनहरूलाई राजाहरूले पनि राम्रो सम्मान गरेर राख्नु पर्थ्यो। अनि ती महाजनहरू सदाको लागि प्रवजा हुन्छु भन्दाखेरि देशलाई अब ठूलो कल्याण गरेका महाजन हुन् नि, राजासँग अनुमति माग्नु पर्ने रहेछ। यदि महाराज हजुरबाट अनुमति मिल्छ भने म प्रवजा हुन्छु भन्दाखेरि राजाले त्यो शब्द कहिले सुन्न पाम भनेर बसेका राजा। अब उनी प्रवजा भयो त त्यो सम्पत्ति जति सबै आफ्नो भयो। फेरि ती अतुलाकारीमा धेरै तान्नेका थिए उनकी पत्नीमा। अब त्यस्ता खाले चाहिँ यो जम्बूद्वीपमै छैन, न्याउचुन्दु हो नि त, जम्बूद्वीपमै छैन त्यति राम्री त्यति सुन्दरी व्यक्ति। र उनकी पत्नी अब भगवानको शासनमा आइसकेका व्यक्ति अर्काकी पत्नी कामेश्वर मिथ्याचार यो गर्न उचित छैन भनेर राजाले आफ्नो हुकुम चलाएर गर्न सक्दैनन्, किन उनी शासनमा पनि शिक्षित भइसकेका व्यक्ति हुन्। र अब उनका पति छँदा छँदै उनलाई लिन पनि भएन। यदि पति अब सदाको लागि सधैँभरि प्रवजा हुन्छु भनेपछि त उनी पतिविहीन भइन् नि, त्यतिखेर उनले लिने अधिकार हुन्छ। र ती अतुलाकारीलाई पनि उनले पहिलेदेखि नै मनमा अब तानिरहेका व्यक्ति अनि त्यो सम्पत्तिमा पनि तानिरहेका व्यक्ति। अनि त्यही बेलामा उहाँले पनि मलाई यदि हजुरले आज्ञा दिनुहुन्छ भने म प्रवजा हुन्छु भन्दाखेरि राजाले यी महाजन अब प्रवजा भयो भने पछि कसले सहयोग गर्छ के गर्छ भन्नेतिर सोच्न भ्याए त? त्यतापट्टि सोच्न भ्याएनन्। ओहो प्रवजा हुनुहुन्छ भने हजुरको दायक म हुन्छु, हजुरलाई जे चाहिन्छ सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर उत्तिखेर प्रवजा हुनलाई अनुमति दिए। अनि अनुमति दिएर भगवानको शासनमा प्रवेश गराए, भिक्षु भए। अनि भिक्षु हुने बित्तिकै अब भिक्षु भएर अनि राजा त्यहाँबाट रात दरबार फर्केर अब ठूलो सेना लिएर रथहरू गाडाहरू लिएर अब त्यहाँको सम्पत्ति ओसार्न राजा सबैलाई जुटाएर आए। सबैलाई जुटाएर आउँदाखेरि त त्यो सुनको पर्वत पनि छैन, महल पनि छैन, सबै केही पनि छैन, सबै रित्ते छ। उहाँको पुण्य कर्मले मिलेको अब मलाई चाहिएन भनेर त्यागेर प्रवजा हुँदाखेरि त्यो सबै हरायो आफै। अनि उनकी पत्नी अतुलाकारी तिनलाई चाहिँ देवताले फेरि उता उत्तर द्वीप नै पुर्याइदिएछन्। गर्दाखेरि राजा त आखिर रित्ते केही पनि पाएन। र यो तानेनी पनि त्यतिसम्म हुन्छ। कर्म भन्ने कुरा नि जब कर्मले साँच्चै नै आफ्नो पुण्यले फल दिन थाल्यो भने त अरूले रोकेर पनि सक्छन् त? कर्मले साँच्चै फल दिन थाल्यो भने अरूले रोकेर सक्दैनन्। अहिले हेरौँ न, हाम्रै भगवान सिद्धार्थ कुमार हुँदाखेरि उहाँ जन्मिँदाखेरि सुनका घडा ठुल्ठुला उच्च अलगा अलगा सुनका घडा 4वटा सँगै उत्पत्ति भएका हुन्। त्यहाँ घडामा सुन टप्पै छन्, जति निकाले पनि भरिहाल्छन्। फेरि सिद्धार्थ कुमारको पुण्य पारमीले जब घर त्यागेर जानुभयो, जंगल पस्नुभयो, अब मलाई चाहिएन, मलाई सिर्फ नमर्ने बाटो मात्रै चाहियो, नमर्ने ठाउँ चाहियो भनेर सबै त्यागेर जंगल पनि पस्नु, ती 4वटै घडा हराए। किन? त्यो राजा शुद्धोधनको पुण्यले मिलेको होइन नि त, सिद्धार्थ कुमारको पुण्यले मिलेको। अनि सिद्धार्थ कुमार जंगल पस्ने बित्तिकै छैनन् घडा। पछि उहाँ अब समाज सम्बन्ध ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर कपिलवस्तु पुग्नुभयो। फेरि कपिलवस्तु पुग्दा राजाले पनि त्यतिखेर निग्रदा रमण विहार बनाएर विहार दान गरे। अनि त्यो समयमा राजाले सोचे त्यो सम्पत्ति सिद्धार्थ कुमार हुँदाखेरिको सम्पत्ति उनलाई चाहिएन भनेर जंगल जाँदाखेरि त्यो सबै हरायो। उनको पुण्यले मिलेको सम्पत्ति हो। तर बाउको सम्पत्ति छोरालाई त पुरा अधिकार छ।
यदि त्यो सम्पत्ति मैले छोरालाई दिन्छु भनिदिने बित्तिकै तिनी सुनका घडा फेरि खडा हुन्छन् भनेर अनि यशोधरासँग सल्लाह मिलाएर अनि राहुल कुमारलाई अंश माग्न पठाएका हुन्। अंश दिनुहोस् भनेर। अब अंश भगवानसँग अंश माग्न पठाउँदाखेरि अब छोरा हुन्, अंश माग्ने अधिकार छ। बाउ मलाई अंश दिनुहोस् भनेर अंश माग्न पठाउँदाखेरि अब भगवानले दिने अंश सुन हो त भगवानले चिवर नै लगाइदिनुहुन्छ र ती सुनका घडा फेरि वापिस आएनन्। र जसको पुण्यले मिलेको उसैलाई मिलेको, उले दिए हुन्छ, उले नदिए हुँदैन। र अहिले विशेष अहिले यहाँ कर्म भन्ने कुरा जब फल दिने बेला भयो भनेदेखि कुशलले होस् या अकुशलले होस्, अकुशलले पनि जब फल दिन थाल्यो भनेदेखि कसैले रोकेर रोकिन्छ त? रोकिँदैन। मोदगल्यानलाई पनि जब अकुशलले फल दिने बेला भयो, पहिलाको भावमा आमालाई मारेको अकुशल, जंगलमा अब अन्धा भएका आमा बाउ, अन्धा भएका माता पितालाई अनि बुढीका कुरा सुनेर जंगलमा लगेर अनि लौ चोर आए भनेर भाग्न खोज्दाखेरि उनी ए छोरा तिमी भागो, हामी त अब अन्धा छौं, जेसुकै होस् तिमी चाहिँ ज्यान बचाऊ, तिमी चाहिँ भागो आमा बाउले। अनि उनी पनि चोर आए मात्रै भने अनि त्यहाँबाट आवाज ननिकालिकन कुट्न थाल्यो आमा बाउलाई। कुटेको कुटेछन्, आमा बाउले चाहिँ छोरा तिमी चाहिँ भागो, हामी चाहिँ जेसुकै भए पनि तिमी त गर्न सक्ने व्यक्ति हो, तगडा छौ, समय छ, भागो, ज्यान बचाऊ, हामीलाई तिमीले फर्केरै नहेरौ आमा बाउ। त्यतिखेर बहुत ठुलो पछुतो भएको हुन्छ। त्यसले गर्दा अभिची नरक पनि धेरै समय पर्न पर्यो। पर्दा पर्दै भोग्दै जब यिनी नरकहरू धेरै भोगिसकेपछि अब प्रतिसन्धि कर्मको त फल भोगिसके, पवती कर्म हो लाइटे हुने त रहिरहेको छ नि। मोदगल्यान हुँदको भावमा त्यतिखेर भगवानको शासनमा शक्तिमा एतत अग्र मोदगल्यान, शक्तिमा एतत अग्र भएका अरहन्तलाई पनि त्यो कर्मबाट कसै गरी तर्किन भएन। यता अब मोदगल्यान यिनैले गर्दाखेरि बुद्ध धर्मतिर मान्छे बहुत तानिएका हुन्, यिनको शक्ति बहुत तेजिलो छ। यिनलाई मारिदिने भने त फेरि हाम्रो धर्म प्रचार गर्न सकिन्छ। तिथिहरू त हुन्, धर्ममा झगडा त पहिलेदेखि हो नि त। यिनले नै गर्दाखेरि हाम्रा धर्मावलम्बी सबै उता गए हाम्रा मान्छे। यिनलाई चाहिँ मारिदिने हो भने हाम्रा मान्छे फेरि यता बढ्न सक्छन्। यिनी चाहिँ मरेन भने पछि सबै हाम्रा मान्छे जति त्यता जान्छन्, हामी त यता न उता भइन्छ। तिथिहरूले मार्नलाई 40 जना डाकुहरूलाई पैसा दिएर चाहिँ मार्न लाउँछन्। आज मार्न जान्छन्, उहाँले मार्न आएको थाहा पाउनुहुन्छ, तर्किदिनुहुन्छ। अनि तर्किदिनुहुन्छ, भेटेनन्, भोलि पनि फेरि मार्न गए, तर्किदिनुहुन्छ, भेटेनन्। अनि पर्सि पनि दिनौ त्यसरी जाँदाखेरि अनि उहाँले किन यसरी मलाई मार्न आउने रहेछन् हेर्नुभयो आफ्नो अतीतमा। हेर्दाखेरि त आफूले आमा बाउलाई मारेको देख्नुभयो। ए त्यो कर्मको फल पो अहिले भोग्न पर्ने रहेछ, त्यो कर्मको फल भन्ने बुझ्नुभयो र अनि त्यहाँबाट उहाँ त्यो बेलामा तर्किनु भएन। अनि त्यतिखेर जब त्यो डाकुले मार्न थाल्छन्, उहाँले समापत प्रवेश गरेर उतिखेरै आफ्नो शरीरलाई समापतले बाँधेर आफ्नो यो नामरूप केही नहुनको लागि समापतले सुरक्षा गर्नुभयो। म भगवानसँगबाट बिदाबारी नभइकन परिनिर्वाण लिन्न भनेर। अनि उनीहरूले पनि उहाँलाई कुट्दा यिनी हड्डी जति सबै चूर्ण विचूर्ण धुलो पिठो भएका थिए अरे। हड्डी सिंह यसरी लामा एउटा रहेका छैनन्, कुटे धुलो पिठो भएका थिए अरे सबै। अनि त्यति गरेर कुटिसके। अब उहाँ समापत प्रवेश गर्नुभएछ, चतुर्थ ध्यानमा श्वास प्रश्वास पनि छैन। अनि त्यहाँ मरे भने गए उनीहरू फर्केपछि अनि उहाँको त्यो समापतले फेरि शरीरलाई एकछिन त्यसलाई सुरक्षा गरेर
अनि आकाश मार्गबाट गएर भगवानसँग विदाबारी भएर अनि आएर परिनिर्वाण लिनुहुन्छ महत कल्याणले। कर्म जब फल दिन आयो भनेदेखि जोगिन सकिन्छ त सकिँदैन। र हो यस्तै गरी तपाईँ हाम्रा पनि अतीतका कर्महरू कति छन्। अतीतमा गरेका कुशलहरू पनि छन्, अकुशलहरू पनि छन्। र अतीतका अकुशलहरू सबै प्रतिसन्धि फल दिने अकुशल चाहिँ सत्काय दृष्टिको आधारमा हुन्छन्। बुझ्नुभयो नि? पवतीमा दिने कर्म त यो जन्मभरि दिँदै जान्छन्। प्रतिसन्धि नयाँ भवलाई फल दिने कर्म सत्काय दृष्टिको आधारमा हुन्छन्। दृष्टि एउटा हट्यो भने ती कर्म सबै निभेर जान्छन्। बुझ्नुभयो नि? दृष्टि एउटा हट्यो भने सबै निभेर जान्छन् भन्दा दृष्टि हट्नको लागि अब तपाईँ हामीले नयाँ कुशल कर्महरू, तपाईँ हामीमा नभइएको नयाँ कुशल कर्म के छ भन्दा आर्य ज्ञान। के ज्ञान हो? आर्य ज्ञान। आर्य ज्ञान चाहिँ नयाँ कुशल। शील समाधि अतीतबाट हेर्ने भनेदेखि तपाईँ हामीमा कति भयो शील समाधि। तर यो मिथ्या दृष्टि सँगसँगै आएको छ भने, गएको छ भने शीलले देवलोक ब्रह्मलोक, समाधिले ब्रह्मलोक पुगे तापनि आयु सक्यो भने फेरि गिर्नुपर्छ कि पर्दैन? आयु सक्यो भने फेरि गिर्नुपर्छ। फेरि गिरेर देवलोकबाट त सिधै अबिची नरक पनि पुग्न सकिन्छ। देवलोकबाट 4 उपाय सिधै जान सक्छन्। किन? देवलोकमा कामगुण छ नि त। मनुष्यको जस्तो कामगुण देवलोकमा पनि छ। कामगुण भएको लोकमा लोभ पनि छ, द्वेष पनि छ, मोह पनि छ, डाँड आरिस पनि छ। देवता आपसमा पनि डाँड आरिस हुन्छ नि त। देवता आपसमा पनि डाँड आरिस हुन्छ। इन्द्रका अप्सराहरू महाकाश्यपलाई भोजन दान गर्न आउँदाखेरि भन्थे नि उनीहरूले, महाकाश्यप ठिक्क समापतबाट उठेर आज सबभन्दा दुखीको उद्धार गर्छु भनेर उठ्दाखेरि ती इन्द्रका अप्सराहरू सबै आएर चाहिँ देव आहार लिएर चाहिँ दान गर्न आए। अनि महाकाश्यपले पात्रो दिनु भएन, उनीहरूलाई ढकनी खोलिदिनु भएन। तिमुरको दान लिनको लागि होइन, सबभन्दा गरिब दुखीको दान लिन्छु उहाँले। तिमुरलाई नपुग्दो केही पनि छैन, सबै तन्जमन्ज छ। अहिले देवलोकमा इन्द्रलोकमा इन्द्रका अप्सरा भएर बस्न पाएका छौ। अहिले यहाँ मनुष्यलोकमा आज गरेर आजै खाने, भोलि गरेर भोलि खाने, नगर्ने भने खाने छैन। हो त्यस प्रकारका दुखी बहुतै छन्। हो ती दुखीको दान लिन्छु उहाँले। अब त्यो दुखीले मिठो बनाएर दान गर्न सक्छन्? अब उनीहरूले मागेर कताबाट मागेर मिलेको अब भोजन पनि कति खस्रो चामलको होला, कति मकैको भात होला। अनि ती दुखीलाई उद्धार गर्छु होइन भन्थे, हामीलाई उद्धार गर्नुहोस्, हामी बहुत दुखी छौं। तिम्रो किन दुखी छौ? हामी इन्द्रका पत्नीहरू हुन् नि त। हामी इन्द्रका पत्नीहरू हौं, तर अग्रमहिषी रानीहरू जुन अगाडि जग्गा पाउँछन्, हामी त कहिले पनि अगाडि जग्गा पाउँदैनौं। इन्द्रका दाहिने बायाँ चाहिँ अरूले जग्गा पाएका हुन्छन्, हामी त पर पत्नी भए तापनि परकी पत्नी जस्ता भइएको छ। भनाइमा चाहिँ सौतामा पनि महासौता जस्तो नि त, धेरै छन् नि त। कस्तो अरे नजिकै पर्न पाउँदैनन्। त्यसो हुँदा हामीलाई पनि त कोही दिन कोही बार देव सभामा अलिकति अगाडि देखिन मन लाग्छ हामीलाई पनि। एक इन्द्रकी पत्नी भएर साँच्चै पत्नीको ठाउँमा जग्गा परिपूर्ण मिल्ने रहर हुन्छ हामीलाई। हाम्रो पुण्य पारमी कमजोर हुँदाखेरि हामीले त्यो जग्गा पाउन सकेनौं। त्यसो हुँदाखेरि हामीलाई त्यति जग्गा मिल्छ भने पनि भयो, हामीलाई त्यतिको लागि भए पनि उद्धार गरिदिनु हो सारे। तिमीले त्यति जग्गा मात्रै नपाएका हो। यहाँ मान्छेलाई भातै खानलाई दुःख भएका कति छन्। तिनको दुःखलाई हेरेर तिम्रो त स्वर्गमा छौ, तिमीलाई त तन्जमन्ज छौ। त्यसो हुँदा ती गरिबको भाग खोज्नलाई नआओ। उहाँले
गरिबको भाग खोज्नलाई कसो हो नआऊ। त्यसो हुँदो यो पुण्य गरिबलाई दिलाउँछु, यो पुण्य कसो हो गरिबलाई दिलाउँछु। आर्यहरूले त्यसरी लिनुहुन्थ्यो नि त, पुण्य भनेपछि गरिबलाई दिलाउँछु। किन गरिबले त्यो पुण्य गर्न पायो भनेदेखि पुण्यको धनी हुन थाले नि। अब धनको गरिब किन भएका हुन् भन्दाखेरि दानको गरिब हुनाले धनको गरिब भएका हुन् नि त। बुझ्नुभयो नि, धनको गरिब किन भएका हुन्, दानको गरिब हुनाले धनमा गरिब भए भने अब दानको धनी भयो भने धनको धनी पनि हुन्छन्। त्यसो हुँदा उहाँले चाहिँ सबभन्दा खान लाउन पनि बल्ल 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 गुजेडा चलेका सबभन्दा दुखीहरूलाई उद्धार गर्छु, उनीहरूको दान लिन्छु, उनीहरूको दान लिन्छु महाकाश्यपले। बुझ्नुभयो नि। त्यही भएर कतिले भात दान गर्न हुन्थ्यो, भात गर्न हुन्थ्यो भन्ने शब्द नै बहुतै खल्लो शब्द हो। नभएर दान गर्न परेको नि त होइन, कसो हो नभएर दान गर्न परेको नि त। आफूसँग त्यो दानको पुण्यको गरिब हुँदाखेरि पुण्यको धनी हुन परेको छ कि छैन, पुण्यको धनी हुन मन लागेको छ कि छैन। र अनि ती अप्सराहरूले पनि जबरजस्ती होइन हामीलाई पनि उद्धार गरिदिनुहोस्, योपालि चाहिँ हामीलाई उद्धार गरिदिनुहोस् जबरजस्ती गर्दाखेरि अनि उहाँले पनि ती अप्सराहरूलाई अब कति मुखले भन्दा पनि लागेन र चुड्की बजाइदिनुहुन्छ। अनि उहाँको शक्ति कति तेजिलो छ भने चुड्की बजाउँदाखेरि तिनको कानले खप्न सक्दैन अरे। अप्सराहरू सबै भाग्छन् त्यहाँबाट, अनि सबै भाग्छन् र स्या हुँदै इन्द्रसँग पुग्छन् आत्तिँदै। इन्द्रले के भयो तिम्रो कहाँ गएर आएका हौ, हामी महाकाश्यपलाई दान गर्न भन्दै गएका। अनि गर्यौ, कहाँ गर्न पाउनु, किन गर्न पाएनौ। उहाँले त गरिबलाई उद्धार गर्न अरे, हामी गरिब छौं भनेर हाम्रो वृत्तान्त सबै भनी बतायौं। अब हजुरको पासमा सुजाताहरू भए, सुमित्राहरू भए, उनीहरूले पुरा अग्रमहिषीको जग्गा पाएका छन्। हामी त पर के हजुरका पत्नी भएका छौं, हामी पनि जग्गा पाऊँ भनेर हामी त्यो जग्गाको गरिब भएका हुनाले दान गर्न गएका। जबरजस्ती गर्दाखेरि उहाँले त चुड्की बजाइदिनु, हामी त खप्नै सकेनौं अरे। तिमीहरूले दान गर्न कहाँ जानेछौ र, महाकाश्यप जस्तालाई दान गर्दाखेरि अप्सरा भेषले दान गरेर कहाँ हुन्छ र। सबभन्दा गरिब, गरिब भन्दा पनि अझ गरिबको रूप बनाएर दान गर्नु त। यहाँ हेर म गर्छु र पछि इन्द्रले गएर गर्छ नि त गरिबको रूप बनाएर। बुझ्नुभयो नि। र विशेष कुशल पुण्य भन्ने कुरा तपाईँ हामीले पुण्य त बारम्बार गर्दै जाने हो, अगाडि नयाँ नयाँ कुशल पुण्यहरू गर्दै जाने हो। गरिसकेका कुशल पुण्यहरूलाई पनि तपाईँ हामीले नियम बनाउनको लागि, दरिलो बनाउनको लागि, पक्को बनाउनको लागि अहिले नयाँ कुशलहरू धेरै गर्नु पर्यो कि परेन। नयाँ कुशलहरू धेरै गर्न पर्यो। यदि समाधि कुशल छैन भने समाधि कुशल आचरण गर्न पर्यो। समाधिमा पनि लौकिक समाधि, लोकोत्तर समाधि। अब लौकिक समाधि, प्रथम ध्यान, द्वितीय ध्यान, यिनी अष्ट समापत जति सबै लौकिक समाधि हुन्। यो रिद्धि, बल, सिद्धि इत्यादि दिव्य चक्षु अभिज्ञानहरू यिनी सबै लौकिक हुन्। यिनी के हुन्, लौकिक हुन्। र लौकिक समाधि क्षणिक हो या एक जन्म समान हुन्छ, ब्रह्मलोकमा पुगुन्जेल हुन्छ। तर ब्रह्मलोकको आयु सक्यो भने फेरि मनुष्यलोक, मनुष्यलोकबाट फेरि अकुशल गऱ्यो भने 4 अपाय पनि जानुपर्छ कि पर्दैन। ब्रह्मलोक पनि पक्को छ त, पक्को छैन। अनि फेरि 4 अपाय गिर्न थाल्यो भनेदेखि अब त्यो समाधि छ त, त्यो अनियम भयो नि त। अनियम हुनाले त्यो समाधि रित्यो। अब त्यसलाई नियम बनाउनको लागि पक्को समाधि चाहियो। पक्को समाधिको लागि के हुन पर्यो त भन्दा यही सती पठान नै आचरण गर्नुपर्छ। सती पठान आचरण गर्नुपर्छ। ध्यानमा आचरण गर्दै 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 समाधि राम्रो भएर जब यो खण्ड परमार्थ स्वभावलाई राम्रो गरी देख्दै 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 गएर जब श्रोतपन्न मार्ग ज्ञान, श्रोतपन्न फल ज्ञानमा भइएको समाधि,
श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानमा पनि सम्मा वायाम सम्मा सति सम्मा समाधि हुन्छ कि हुन्न? जब त्यो श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानमा भएको समाधि चाहिँ नियम भयो। श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानमा पुग्दाखेरि पनि त्यतिखेर शील पनि सम्मा वाचा सम्मा कम्मान्तो सम्मा आजीव यिनी तीनटा शील पनि आएर त्यतिखेर नियम भइदिन्छ। बुझ्नुभयो नि? जब श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानमा पुगिसकेपछि यिनी शील पनि नियम भइदियो। अब ती व्यक्तिको कुनै हालतले पनि शील भाँचिँदैन। भाँचिन्छ त? काय दुश्चरित्र पानातिपाता कर्म अब हुँदैन कहिले पनि। पानातिपाताको जरै मास्यो। अध्ययनादान चोरी कर्म अब हुँदैन कहिले पनि, जरै मास्यो। मिथ्याचार पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार त्यो अब हुँदैन कहिले पनि। काय दुश्चरित्र पनि हटेर गयो। अब ती व्यक्तिले कहिले पनि कसैलाई झुटा वचन बोल्दैनन्। बोल्छन् त? बोल्दैनन्। अनि नराम्रो प्रकारको जीविका पनि कहिले गर्दैनन्। आफ्नो जीव पाल्नको लागि, आफ्ना परिवार पाल्नको लागि, घरमा रक्सी दोकान खोलेर व्यापार कहिले पनि गर्दैनन्। गर्छन् त? किन भन्दा एउटालाई मताएर एउटालाई पागल बनाउने झोलको व्यापारले आफ्नो जीविका गर्दैनन् आर्यहरूले। यदि मासु पसल खोलेर मासु बिक्री गरेर आज कति मासु ल्याइदिनु भन्ने अर्डर गर्दै त्यस्तो काम पनि कहिले पनि गर्दैनन्। त्यस प्रकारको काम पनि गर्दैनन्। सम्मा आजीव मात्रै हुन्छ। सरकार विरुद्ध काम कहिले पनि गर्दैनन्। र जब यसरी शीललाई श्रोतपन्न मार्ग ज्ञान श्रोतपन्न फल ज्ञानमा पुग्दाखेरि शील पनि नियम भयो। पहिला अनियम थियो, अहिले के भयो? नियम भयो। नियम भएको हुँदाखेरि त्यो शील अब कहिले पनि टुट्दैन। समाधि सम्मा वायाम सम्मा सति सम्मा समाधि पनि अब नियम भयो। अब उहाँको वीर्य उहाँको सति उहाँको समाधि अकुशल अब चार अपाय जाने जस्तो अकुशल कर्म गर्न अगाडि पुग्यो भने पनि त्यो समाधि त्यो सतीले आफूलाई होस दिइरहेको हुन्छ। अब श्रोतपन्न भइसकेर पनि व्यादान गर्ने गर्छन् नि, त्यो अब कामक्लेश त निभेको हुन्न नि, निभेको हुन्छ त? अब श्रोतपन्न ज्ञान पाएर बिहा गर्ने भगवानको पालना पनि थुप्रो छन्। श्रोतपन्न ज्ञान पाए पनि व्यादान गर्छन्, छोराछोरी हुन्छन्, पहिला भाग्ने पनि भागेका छन्। बुझ्नुभयो नि? एउटै छिन् पहिला भाग्ने चाहिँ। र यो कामक्लेश निभेको छैन भने अब छोराछोरी हुन्छन्, परिवार हुन्छन्, परिवार भएपछि अब पाल्न पर्यो, हुर्काउन पर्यो। तर ती हुर्काउँदा पाल्दाखेरि पनि कहिल्यै शील भाँचिन दिन्नन्। शील भाँचिन दिन्छन् त? कहिले पनि शील बिग्रिन्न। राम्रो प्रकारको जीविकाले नै परिवार पाल्छन्। बरु भोके बस्छन्, शीललाई बाधा हुन दिन्नन्। बरु आफ्नो ज्यान गए जान्छ, शील भाँच्दैनन्। शील आफ्नो प्राण भन्दा पनि शीललाई किम्मत राख्छन् आर्यहरूले। नियम भयो नि त। अब त्यो समाधि पनि होस पनि कोशिश पनि आर्यहरूको नियम भयो कि भएन? प्रज्ञाको पनि सोही मुताबिक। प्रज्ञा अब तपाईँ हामी लौकिक ज्ञान त पहिला पनि अब कुनै जन्ममा भए पनि भयो, नभए पनि भएन। भएको छ भने उपन्न, भएको छैन भने अनुपन्न। तर हामीमा प्रज्ञा लोकोत्तर ज्ञान चाहिँ भएको छैन। पृथक जन्ममा लोकोत्तर ज्ञान पहिला पनि भएको थियो त? थिएन भने त्यो चाहिँ नयाँ हो। त्यो चाहिँ के हो? नयाँ हो। र त्यो चाहिँ अनुपन्न। अनि नयाँ भइएको लोकोत्तर ज्ञान सम्मा दिट्ठी सम्मा संकल्प प्रज्ञामा चाहिँ कतिवटा हुन्? दुईटा। एउटा सम्मा दिट्ठी, एउटा सम्मा संकल्प। र सम्मा दिट्ठी सम्मा संकल्प भनेको विशेष सम्मा दिट्ठीले के गर्छ भन्दा मिथ्या दृष्टिलाई दूर गरिदिन्छ। हो यो सम्मा दिट्ठी सम्मा संकल्प पनि अनात्मा लक्षण ज्ञान भयो भने बल्ल हुन्छ। यो प्रज्ञा भनेको नै
अनात्मालाई जानेको ज्ञान हुनुपर्छ। अनित्य दुःख त अब जन्म जन्ममा तपाईँ हामीले यो सबै संसार अनित्य त छ, एक दिन मरिन्छ भन्ने शब्द त हाम्रो कानमा परिरहेको शब्द हो, पहिला पहिला जन्ममा पनि परिरहेको शब्द हो। अनि अलिकति सन्च भएन के भएन इत्यादि घरमा अनेक विषय पर्यो भने यो संसार दुःख त हो, दुःख त हो, दुःख संसार भन्ने दुःख भन्ने शब्द पनि पहिलेदेखि थियो कि थिएन? अनात्मा भन्ने शब्द चाहिँ थिएन, अनात्मा भन्ने शब्द चाहिँ थिएन। अनिच्च लक्षणानि अनिच्च लक्षणानि दुःख लक्षणानि अनुपादम बुद्धोपि पन्यायति। अनत्त लक्षणा अनुपादम बुद्धो न पन्यायति। अरे अर्थकथामा अनित्य दुःख भन्ने कुरा तपाईँ हामी बुद्ध उत्पत्ति नहुँदा पनि यो सुनिराख्ने कुरा जानिराख्ने कुरा हो। तर जुन अनात्मा भन्ने चाहिँ बुद्ध उत्पत्ति हुँदा मात्रै सुन्न पाइन्छ, अरू बेलामा शब्द तक पनि सुन्न पाइँदैन, अरू बेलामा शब्द तक पनि सुन्न पाइँदैन। भगवानले अनात्माको बारेमा देशना गर्दाखेरि पनि आत्मावादी तिथ्यहरू घरिघरि झगडा गर्न आइरहन्थे। आत्मावादी तिथ्यहरूको कानमा वज्रले हाने जस्तो हुन्थ्यो भगवानले अनात्माको देशना गर्दा। हामीले आत्मा भन्छौँ, यिनले अनात्मा भन्ने, अनि उनीहरू झगडा चलिरहेको हुन्थ्यो तिथ्यहरूको। किन भन्दा अनात्मा भन्ने शब्द बुद्ध उत्पत्ति हुँदा मात्र एकपालि उत्पत्ति हुने हो। अनि अनात्मा भन्ने के हो त भन्दाखेरि तपाईहरुले अनात्मा भन्ने दूर पनि नसोच्नुहोस्। अनात्मा भने यो नामरूप अनात्मा हो, यो नामरूप यो पञ्चखण्ड अनात्मा हो। यो खण्ड आयतन धातु प्रतीत्य समुत्पाद अनात्मा हो। जुन परमार्थ धर्म हो त्यो अनात्मा हो। बुझ्नुभयो नि? प्रज्ञप्ति धर्म त आत्मा भइरहेको छ नि त। प्रज्ञप्ति धर्म त आत्मा जस्तो भएको छ कि छैन? आत्मा जस्तो भइरहेछ। र लोकले यो प्रज्ञप्तिलाई हेरेर आत्मा भनेर लिएका छन् परमार्थलाई नदेख्दाखेरि। त्यसो हुँदा परमार्थ धर्म नै अनात्मा हो। प्रज्ञप्तिमा त अब आफू हिँड्न मन लाए हिँड्छु, हिँड्न सकेको म हिँडेको भनिन्छ कि भनिन्न? अनात्माबाट हेर्दाखेरि म भनि नै छैन। यो शरीर आफ्नो खटनमा चल्ने केही पनि छैन। अहिले यहाँबाट धर्मदेशना गरिरहेको छु, बोलिरहेको छु, तर यत्तिकै साधारण हिसाबले हेर्ने भने त मैले देशना गरेछु नि। साँच्चै अनात्माबाट हेर्दाखेरि त म नै छैन। म बोल्न मन लागेर बोलेको पनि होइन, मैले बोल्न पनि सक्दिनँ। बोल्नमा पनि यहाँ चित्त चैतसिकहरू धेरै उत्पत्ति भएका हुन्छन्। धेरै चित्त चैतसिकहरू हुन्छन्, यहाँ वितर्क हुन्छ, विचार हुन्छ, अधिमोक्ष हुन्छ। के बोल्ने भनेर त्यसलाई छानबिछान गरेको हुन्छ। अनि त्यसले निर्णय गर्देकोले गर्दाखेरि चित्तज पृथ्वीलाई ताकत दिएको हुन्छ। बुझ्नुभयो नि? अहिले यहाँ चित्तज पृथ्वी रूप, कर्मज पृथ्वी रूप, अतीतको कर्मज पृथ्वी रूप, अहिले पछुमनको चित्तज पृथ्वी रूप। यी दुईटालाई घुचाएर ठोक्काइदिने वायु, यिनको ठोकेको कारणले यहाँ बल्ल आवाज भएको छ। यो आवाज भएको पनि यो पनि अनात्त हो। यो पनि के हो? म बोलेको भन्ने छैन। म बोलेको छैन भने सुनेकोमा पनि मैले सुनेको भन्ने छ त? म भन्ने कहीँ पनि छैन। हो, यो म भन्ने कहीँ पनि नभइएको यो शुद्ध धर्मको लहर, यसलाई अनात्मा भनिन्छ। हो, यो अनात्मा चाहिँ अनुपादम बुद्ध नपन्यायति। बुद्ध उत्पत्ति नभएको बेलामा सुन्न पनि पाइँदैन। पाइन्छ त? हो, यो अनात्मालाई नजान्दाखेरि नै सत्काय दृष्टि भएर आएको। अनात्मालाई नजानेकोले गर्दा सत्काय दृष्टि भएर आएको छ। सत्काय दृष्टिले गर्दाखेरि सत्काय दृष्टिले नित्य पनि लिन्छ, सुख पनि लिन्छ। हेर्नुहोस् है, दुःखलाई पनि सुख सम्झिन्छ। अहिले यो मनुष्य भने यो नाम रूप अरू कि दुःख हो? दुःख हो। अहिले आफूलाई बस्न मन लागेको ठाउँमा बसेर हेर्न मन लागेका भिडियो टिभी इत्यादि हेरेर बस्न पाए सुख भनेर लिने पनि छन् कि छैनन्? दुःखलाई के भनेर लिएका हुन्छन्? सुख भनेर लिएका हुन्छन्।
जबसम्म यो अनात्मा ज्ञान हुन्न तबसम्म दुःखलाई प्रष्ट जानेको हुँदैन। जानेको हुन्छ त दुःखलाई प्रष्ट जानेको हुँदैन। त्यसो हुँदाखेरि हो यो अनात्मा ज्ञान हुनलाई विशेष जरुरत छ। अनात्मा ज्ञान भनेको नै यो प्रज्ञप्ति नमुछिएको यो परमार्थ धर्मको स्वभाव परमार्थ धर्मको नियमलाई जानेको ज्ञानलाई नै अनात्मालाई जानेको ज्ञान भनिन्छ। योगीहरू बुझ्नुभयो नि? अहिले अब देखियो भन्दाखेरि योगीहरू सबैले हेर्नुभएको छ नि। अब योगीहरूको देखाइमा हेराइमा के भएको छ भन्दाखेरि यो कालो कटौरो भन्ने मात्रै छ। देख्ने मन उत्पत्ति भएको छ भन्नेतिर गएको छैन नि। कालो कटौरो भन्दाखेरि यो कालो कटौरो भन्ने त अरू प्रज्ञप्ति हो, यो परमार्थ हो त? परमार्थ त यहाँ उत्पत्ति भएको छ। देख्ने खण्ड, देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति भएको छ। बुझ्नुभयो नि? आँखामा यहाँ देख्ने चक्षु पश्चात रूप खण्ड पनि छ। देख्ने बित्तिकैको अनुभूति गर्ने वेदना पनि छ। देखेकालाई सम्झिने संज्ञा पनि छ। देख्नलाई उपकार गरेर बनाइदिने संस्कार पनि छ। अनि जान्दिने विज्ञान पनि छ। यहाँ पञ्चखण्ड, यहाँ उत्पत्ति भएको पञ्चखण्डलाई बाहिरबाट आँखामा हेरेर देखिन्छ त्यो खण्ड, तर उत्पत्ति भएको अहिले यहाँ देखेको जानेको प्रष्ट छ कि छैन? प्रष्ट छ। सत्कायो प्रष्ट छ कि छैन? प्रष्ट भइएको छ सत्कायो। तर आफ्नो मन कता गयो भन्दा कटौरोतिर कता गयो? प्रष्ट उत्पत्ति भएको छ यहाँ सत्कायो पञ्चखण्ड। आफ्नो मन गएको छ यो प्रज्ञप्ति आरमणमा गएर देख्नमा गइराखेको छ। उल्टो भयो कि भएन? उल्टो भयो कि भएन? हो यो भगवान एकपालि उत्पत्ति हुँदा बल्ल एकपालि सुन्न पाइन्छ नि। हामीले जन्मै पछि सुन्न पाउने कुरा होइन। र सुनेर पनि तेजिलो ज्ञान भएकाले बल्ल बुझ्न सक्छन्। सुन्ने जति सबैले बुझ्न सक्छन् भनेर पनि योगीहरू बुझ्नुभयो नि? जस्तै शब्द कानमा ठोक्किने बित्तिकै सुन्नेको पञ्चखण्ड कहाँ उत्पत्ति हुन्छ? कानमा उत्पत्ति हुन्छ। कानमै बिग्रिन्छ। यहाँ ठोक्किएको शब्द मात्रै ठोक्किएको हुन्छ कानमा। बुझ्नुभयो नि? अरू ठोकिन्छ कि शब्द ठोकिन्छ? शब्द मात्रै ठोकिन्छ। तर शब्द ठोकिन्छ, ठोक्किँदाखेरि यहाँ अहिले श्रोत प्रसाद रूप एउटा रूपखण्ड, अनि सुन्नेमा नामखण्ड चारवटा, वेदना संज्ञा संस्कार विज्ञान भनेर पञ्चखण्ड यहाँ उत्पत्ति भएको छ। पञ्चखण्ड उत्पत्ति भएको कानमा त्यो खण्डलाई यिनी आँखाले हेरेर त देखिँदैन, त्यसलाई समाएर पनि समाइदैन। परमार्थ हो नि त। परमार्थलाई यिनी आँखाले पनि देख्दैन, समाएर पनि समाइदैन। तर छ भन्ने केले बुझिन्छ भन्दा सुनेकाले प्रष्ट थाहा छ कि छैन? सुनेकाले प्रष्ट बुझिन्छ कि छ भन्ने, तर यिनी आँखाले देखिँदैन। तर उत्पत्ति भएको पञ्चखण्ड कानमा हामी कता पुगिन्छ भन्दा शब्दका पछि, शब्दमा मात्रै नगइकन के भनेको भन्नेतिर गइन्छ। बुझ्नुभयो नि? जस्तै कि अब एउटा ढग भन्ने बित्तिकै के बुझ्नुहुन्छ? तपाईले के बुझ्नुहुन्छ? कुत्ता। ढग भन्ने शब्द मात्रै सुनेको उले, कानले। कुत्ता सुनेको हो? कानले ढग भन्ने एउटा शब्द मात्रै सुनेको। यो मन केमा गयो? हुँदाखेरि यहाँ उत्पत्ति भएछ पञ्चखण्ड, विनाश भएछ पञ्चखण्ड, यो मन गएको छ कुत्तामा। विपसना हो त? बुझ्नुभयो नि? जस्तो उत्पत्ति भएछ त्यही विनाश भइरहेको छ। त्यही परमार्थलाई मात्रै जान्नुपर्छ। अहिले हामीले ढेर बजी ढग भनेको कुत्ता भनेर पहिला पढेको त्यो संज्ञाले माटे गरेको छ नि त। अनि सुन्ने बित्तिकै फट्टै त्यता जान्छ। सुन्ने त यहाँ कानमा हो, यहाँ उत्पत्ति भएर यहाँ विनाश हुने हो। बुझ्नुभयो नि? हो यो कानमा उत्पत्ति भएको शब्द यहाँ उत्पत्ति भएकालाई उत्पत्ति नहो भनेर रोक्न सकिन्छ? उत्पत्ति भइसक्ने बित्तिकै बिग्रेर जान्छ, नबिग्री त्यसलाई भनेर रोक्न सकिन्छ? आफ्नो अधीनमा छ त। आफ्नो अधीनमा नभइकन बन्ने बिग्रिनेको स्वभावमा चलिरहेको हुनाले यसलाई अनात्मा भनिन्छ। हो यो अनात्मालाई जब प्रष्ट जानिन्छ तब सत्काय दृष्टि हटेर जान्छ।
सत्कार्य दृष्टि हट्यो भन्ने बित्तिकै, सत्कार्य दृष्टि निभ्यो भन्ने बित्तिकै पहिला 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 गरेका 4 अपायमा फल दिने कर्म जति पनि सबै निभे। बुझ्नुभयो नि? अनि त्यतिसम्म जान्न सक्ने समाधि प्रज्ञा तेजिलो भइसकेको व्यक्ति अब उपरान्त नयाँ आउने अकुशल पनि उसले गर्दैन। 4 अपायमा फल दिने खाले अकुशल अब गर्दैन। गर्छ त? गर्दैन। त्यसकारणले हो यो अनात्मा लक्षणलाई राम्रो गरी जान्ने ज्ञान हुन जरुरत छ कि छैन? हो त ज्ञान हुनको लागि सम्मपतन गुरुले आचरण गर्दै जानुपर्छ। आचरण गर्ने व्यक्तिमा पनि अहिले इद्धिपात 4 प्रकारका छन्। इद्धिपात कति प्रकारका छन्? 4 प्रकारका इद्धि छन्। छन्दिद्धिपात, वरीयद्धिपात, चित्तद्धिपात, विमम सिद्धिपात। इद्धिपात कतिवटा? 4 प्रकारका। छन्द, वरीय, चित्त, विमंस। बुझ्नुभयो नि? इद्धि पालीमा इद्धि भनिन्छ, संस्कृतमा रिद्धि भनिन्छ, रिद्धि पनि भनिन्छ, सिद्धि पनि भनिन्छ। भन्नुभयो नि? रिद्धि सिद्धि भन्नुहुन्छ कि भन्नुहुन्न? सिद्धि र सिद्धि भन्दा हिजो आज चाहिँ सिद्धियो भनेर सकियो भन्छ नेपालमा चाहिँ। नेपालमा चाहिँ अब सकेछ भन्दैनन्, यहाँ चाहिँ अब सकेछ भनिन्छ, उहाँ चाहिँ अब सिद्धेछ भन्छन्। सुरुकमा आफूलाई पनि अलि नौलो हुन्थ्यो, सिद्धियो। तर यहाँ यो ठाउँमा सिद्धि भनेको चाहिँ यो पनि परिपूर्ण भएकालाई सिद्धि भन्छ। इद्धि भनेको नै परिपूर्ण गराउनु। के हो? इद्धि। पाद भनेको चाहिँ पाउ, परिपूर्ण गराउने पाउलाई इद्धिपाद भनिन्छ। बुझ्नुभयो नि? खुट्टा पाउ भनेको के हो भन्नुहुन्छ से आमाले? अरूले सोधे त हुन्थ्यो के अरे? हाम्रो नेपाली पढाउने चाहिँ आमाले सोध्नुहुन्छ र पो त। पाद पाउ अच्छे काम। बुझ्नुभयो नि? इद्धि परिपूर्ण हुने अच्छे काम। पाउ छ भने हिँड्न सकियो कि सकिएन? खुट्टा छन् भने हिँड्न सकियो। अब जहाँ पुग्न पनि सकिन्छ कि सकिन्न? खुट्टा छैनन् भने हिँड्न सकिन्छ त? इद्धिपाद भनेको नि परिपूर्ण हुने अच्छे काम, परिपूर्ण हुने पाउ। यसले के सिद्धि गर्छ भन्दा यसले एउटा चाहिँ अभिन्याय सिद्धि। अभिन्ययेषु धम्मेषु अभिन्याय सिद्धि, परिन्ययेषु धम्मेषु परिन्याय सिद्धि। एउटा पहान सिद्धि। के सिद्धि? पहातव्येषु धम्मेषु पहाना सिद्धि। एउटा सक्छि क्रिया सिद्धि। सक्छिकातव्येषु धम्मेषु सक्छि क्रिया सिद्धि। एउटा भावना सिद्धि। भावेतव्येषु धम्मेषु भावना सिद्धि भनेर सिद्धि 5 प्रकारका। कति प्रकारका? 5 प्रकारका। हो यो 5 प्रकारका सिद्धि यिनी चाहिँ इद्धिपातका पाउहरू। र यिनी इद्धिपातका पाउहरू, इद्धिपात चाहिँ चावडा। इद्धिपात चाहिँ चावडा। छन्द, वरीय, चित्त, विमंस भनेर यिनी चावडा। र इद्धिपात चाहिँ अहिले अब जो तमोलाई सतीपठान सम्मपदान निकै लामो भनिसकेको हुँदाखेरि इद्धिपात चाहिँ छोटकरीमा भने पनि बुझ्नुहुन्छ। भोलि चाहिँ इद्धिपात इन्द्रिय बलतिर जाने भोलि। र आज चाहिँ समय पनि कुरा मात्रै हैन अलिकति कटेर पनि गएको छ। र आजलाई चाहिँ यतिमै समाप्त गरेर सबैले साधुकार गर्नुहोस्।